मित्रहरू नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ aptech फोरम युट्युब च्यानल। आजको यो एपिसोड यहाँको लागि एकदमै उपयोगी हुन सक्छ, किनभने हामीले कतिपय समयमा आफ्नो महत्त्वपूर्ण डकुमेन्टहरू जस्तै नागरिकता प्रमाणपत्र, लाइसेन्स, पासपोर्ट, विभिन्न शैक्षिक प्रमाणपत्रहरूलाई स्क्यान गरेर जेपीजी फाइलमा सेभ गर्दाखेरि ठुलो फाइल सेभ भएको हुन्छ। यस्तो अवस्थामा हामीले मेल गर्नु पर्दाखेरि लगायतका कुनै पनि पर्पजमा युज गर्नलाई ठुलो फाइल साइजहरू भएको अवस्थामा पक्कै पनि झन्झटिला समस्याहरू आइपर्न सक्छ। यो एपिसोडमा हामीले कुनै पनि तपाईको जेपीजी पीएनजी फाइलमा रहेको डकुमेन्टलाई कसरी रिसाइज गर्न सकिन्छ त, त्यसलाई क्वालिटीमा कम नहुने गरी कसरी ठुलो साइजबाट सानो साइजमा हामीले रिसाइज गरेर ल्याउन सकिन्छ त। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। मित्रहरू, यहाँ मेरो डेस्कटपमा एउटा यो फोटो फाइल रहेको छ। यो फोटो फाइलको साइज हामीले यहाँनिर चेक गर्छौँ। यसलाई प्रपर्टी हेर्छौँ। प्रपर्टी हेर्दाखेरि यो फाइल हाम्रो 3.14 MB रहेको छ। अब यसलाई हामीले योभन्दा कम साइजमा रिसाइज गर्न सक्छौँ। हामीले यो जुन फाइललाई रिसाइज गर्नको लागि कुनै पनि बाह्य सफ्टवेयरहरूको प्रयोग गर्दैनौँ। जस्ट हामीले कम्प्युटरमा रहेको एउटा पेन सफ्टवेयरको माध्यमबाट रिसाइज गरेर देखाउनेछौँ। यो डकुमेन्टलाई क्लिक गर्छौँ र राइट माउसलाई पुनः क्लिक गरेर पेन भन्ने अप्सन आउँछ। तपाईँको यहाँ सिधै आयो भने एडिट विथ पेन गर्नु होला, र यदि आएन भने यहाँनिर ओपन विथ भनेर छ, ओपन विथमा क्लिक गरिसकेपछि यहाँनिर पेन भन्ने अप्सन आउनेछ। यो पेनमा गएर तपाईँले ओके गर्नुहोला। यदि तपाईँकोमा यसरी आएन भने यहाँनिर सर्च बक्समा गएर PAINT पेन्ट भनेर टाइप गर्नुहोला। यसलाई यहाँबाट हामीले खोल्न सक्छौँ र त्यसपछि यहाँनिर फाइलमा गएर ओपन फाइल गरेर यो फोटोलाई हामीले यहाँनिर ल्याएर राख्न सक्छौँ। अब मैले यहाँनिर अहिलेको लागि यसलाई राइट माउस क्लिक गरेँ, यहाँनिर ओपन विथमा गएर पेनलाई चुज गरेँ। तपाईँले यो होम बटनमा क्लिक गर्नुहोला र होम बटनमा क्लिक गरिसकेपछि यहाँनिर रिसाइज भन्ने अप्सन छ, यसमा रिसाइजमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर पर्सेन्टेज र पिक्सलमा देखाउने छ। तपाईँले यहाँनिर यसलाई पिक्सलमा लिएर आउन सक्नुहुन्छ। अब यसमा अहिले ओरिजिनल 2560 रहेको छ र भर्टिकल 1440 रहेको छ। अब यसलाई हामीले ओरिजिनललाई वा भर्टिकललाई हामीले कुनैलाई पनि घटाउन सक्छौँ। अब यहाँनिर यसलाई हामीले धेरै घटाउने हो भने 450 बनाउन सक्छौँ र यो गर्दाखेरि यसको साइज एकदमै सानो देखिएको छ। अब हामीले यसमा यसरी रिसाइज गर्दाखेरि पक्कै पनि क्वालिटी थोरै कम हुन्छ, तर त्यसरी भयङ्करै कम भने पक्कै हुँदैन। अब यसपछि यहाँनिर फाइलमा जानुहोला र सेभ एज गर्नुहोला, ताकि उक्त ओरिजिनल फाइलमा रिप्लेस नहोस्। अब यसको लागि हामीले यसलाई सेभ एज गर्छौँ। अब यहाँनिर चाहिँ यसको नाम चेन्ज गरेर राखिदिन्छौँ, रिसाइज भनेर। अब यसलाई हामीले यहाँनिर जेपीजी वा पीएनजी कुनै पनि अप्सन यहाँनिर हामीले चुज गर्न राख्न सक्छौँ। त्यसपछि यसलाई सेभ गर्छौँ। अब यसपछि हामी पुनः यसलाई ओके गर्छौँ। अब हामीले जुन सेभ भएको फाइललाई यहाँनिर यसरी यहाँनिर हेर्छौँ। अब यहाँनिर हामीले रिसाइज भनेर लेखेका छौँ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो 3 MB अर्थात् 3000 किलोबाइटबाट केबीबाट यो हामीले रिसाइज गर्दाखेरि जम्मा 289 किलोबाइट केबी मात्र देखिएको छ। यसको साइज पुरै घटेको छ। अब यसलाई हामीले ओपन गरेर हेर्छौँ, यो साइज सानो यसरी देखिएको छ। मैले यहाँनिरलाई 450 मा मात्र रिसाइज गरेँ, जसले गर्दा यो अलि सानो देखिएको छ। त्यसमा तपाईँले आफ्नो आवश्यकता अनुसार त्यो रिसाइजको पिक्सललाई बढाएर रिसाइज गर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथसाथै भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।